तपाईँहरूले त्यहाँसम्म पुर्याइदिनु भयो, अहिले आएर अब यसलाई अब त्यो पुगेको ठाउँबाट अब रहने ठाउँबाट पनि तपाईँले अब बैकुण्ठ जाने बास पनि तपाईँहरूले मिलाइदिनु होला। दर्शकबिन एकैछिन आऊ, हामी कृष्ण घतानीलाई सर्पले टोकेर ठाउँको ठाउँ मारिदिएका छन् ताप्लेजुङमा। उहाँको बाबा र उहाँको दाईसँग गरिएको अत्यन्त यो पीडादायक कुराकानी तपाईँमा हामी राख्न चाहन्छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो बुवा, नमस्कार। नमस्कार बाबु, नमस्कार। म बिरो लिम्बू, हिट टिभी नेपालबाट। चिन्नुभयो हजुरले? मैले चिने हजुर, चिने तपाईँलाई। दुःखको समाचार मैले पत्रिकामा पढ्न पाएँ र वास्तवमै के हो बुवा भनेर मैले सोधेँ। हजुर के छ जानकारी गराउनु होला, हामी पनि सके भने भोलि आउँछौँ हामी अनलाइनबाट, विभिन्न अनलाइनबाट भनिदिनु न गुरुबाको त्यो निधन कसरी भयो, थियो बुबाले कति बेला थाहा पाउनु भयो घटना? मैले चाहिँ अब 8 बजीतिर थाहा पाएको होइन हजुर, मामनी गएर चाहिँ ठिक लाउन बिहान हामी घरमा सबै घर परिवारमा ठिक लाउन गयो, बाबा मेरो बाबा पास ठिक लाउन होइन हजुर, अनि मैले चाहिँ ठिक लाउन पाइनँ होइन हजुर, अनि माओली जाने भन्यो, माओली गएर आइदिएन त म पनि माओली जाने भनेको, म बाबालाई पुर्याउँछु नि आएर बाइक चलाइछ भनेर, ल ठिक छ भने 5 बजीसम्म पनि आइपुगेन, अनि हामी बुढाबुढी हिँड्यौँ होइन हजुर, अनि अब 7 बजीतिर आयो, 5 बजीतिर ऊ हामी बाटो लागेपछि आएछ, अनि तपाईँको 5 बजीतिर आएपछि अब म बाटो लागिसकेपछि आएछ, अनि ठिकै छ बाबा जानुभयो भने भनेर ऊ पनि बसेको, अनि तपाईँको 7 बजीतिर टोइलेट जाँदाखेरि चाहिँ घर मासतिर सर्प रहेछ, त्यसमा खुट्टामा ठ्याक्ठ्याक गऱ्यो अरे कि हजुर चप्पलमा, अनि त्यस पछाडि अनि के रहेछ त भनेर यस्तो चाहनेछ अब दाउरो कि के भनेर, त्यतिखेर चाहिँ हातमा ठ्याङ्गै दिएछ कि त्यो दाहिने हातको जुन त्यो चोरम्लो हुन्छ नि त्यसको फेदमा हजुर हजुर, अनि त्यसो गरेपछि फेरि अनि सर्पलाई पचाएर मारेछ हजुर, अब त्यसको बिसिसु गर्न भएन, बाँधेर अनि थपक्कै कहाँ छ के छ त्यो फल्नु त्यो झार्ने मान्छे छ कि छैन भनेर उहाँहरू अब 7 नम्बरमा लिएर जाने हुँदाखेरि चाहिँ बाइक लिएर आफै गएछ त्यो बडा च्यान्डाडा भन्ने ठाउँसम्म है हजुर, अनि एउटा केटालाई पछाडि राखेर उसैको अब जो छ ढोरेलाई, अनि त्यस पछाडि चाहिँ अब के भयो भने त्यहाँ पुगेपछि म सकिनँ मेरो मुटु दुःख तिमीले कुरा भनेर उसलाई दिएछ, र उहाँ त्यो जुन अब बिच झारे ठाउँमा पुग्दाखेरि चाहिँ उसको चाहिँ अब जो एक मूल प्राण चाहिँ लगभग लगभग गइसकेको रहेछ भनौँ न अब बाटैमा बुवा हजुर हजुर, अनि उहाँ त्यो झाँक्रीकोमा पुगेर त्यो बिसी झार्दा ओर्दा यसो बिचमा झारे सुन्निएको थियो अलिअलि, त्यो झरे जस्तो होस् त्यो छुएको ठाउँमा खोल्नुपर्छ भनेर अनि खोलेर सिनिकाले उ गरेर झार झारझुर गऱ्यो, दबाई खुवायो, भमिट गऱ्यो, अनि के भयो भन्दाखेरि म बाँच्थिनँ अब सबै मिडिया कर्मीहरूलाई तपाईँले ऊ हालिदिनु मलाई आउँछन् भन्यो हजुर, त्यस्तै बाबु म बोल्न सकिनँ, तपाईँहरू आउनुहुन्छ भने अब भरे बेलुकीसम्म आउनुहोस्, होइन भने पनि भोलि पनि 7-8 बजीसम्म आउनुहोस् है। हुन्छ बुवा, हामी सकेको प्रयास गर्नेछौँ, हामी आउने प्रयास गरिरहेछौँ। बुवा अन्तिममा हजुर बोल्न नसके पनि अन्तिममा आफ्नो कुरा राखिदिनु होला, सर्प चाहिँ के सर्प हो बुवा त्यहाँनिर? खै अब करेक्ट हो भन्ने छ कुरा छ यहाँ चाहिँ होइन हजुर, करेक्ट हो यसले चाहिँ अब खै 24 घन्टा बाँच्छ भन्दै तर होइन रहेछ, खोइ त्यो गाडीमा जाँदाखेरि अब गाडी बाँधेर गए पनि त्यो त्यसको विषय पहिले अनि सर्कल मुटुमा पुगिसकेको छ नि त। ए ल बुवा, अब धैर्य धारण गर्ने शक्ति मिलोस् तपाईँहरूलाई पनि होइन, हामी अनि गुरुबा कृष्ण घतानीलाई हार्दिक श्रद्धाञ्जली, अनि शोक सन्तप्त परिवारलाई धैर्य धारण गर्ने सफलता मिलोस् भन्ने हाम्रो चाहिँ हिट टिभी नेपालको तर्फबाट होल युनिटबाट यहाँलाई यही कामना गर्न चाहन्छौँ। दुखी भए पनि मन नदुखाइकन बस्नुहोला, सम्पूर्ण मिडियाहरू हामी भरसक भोलि आइपुग्नेछौँ, हामी तपाईँहरूको चाहिँ लागि आउनेछौँ है हजुर। ल बुवा अन्तिममा छ हजुर, अब जे भए पनि तपाईँहरूले त्यहाँसम्म पुर्याइदिनु भयो, अहिले आएर अब यसलाई अब त्यो पुगेको ठाउँबाट अब रहने ठाउँबाट पनि तपाईँले अब बैकुण्ठ जाने बास पनि तपाईँहरूले मिलाइदिनु होला मेरो छोरालाई। हुन्छ बुवा, हुन्छ, हामी सकेको सहयोग गर्छौँ मिडिया कर्मीहरू है त बुवा। हेलो नमस्कार, नमस्कार, नमस्कार। हजुर नमस्कार, कृष्ण घतानी गुरुबाको कुन दाई हुनुहुन्छ तपाईँ चाहिँ? तपाईँको नाम भनिदिनु त, हाम्रो दर्शकहरूले यति बेला हेरिराख्नु भएको छ, दर्शकलाई तपाईँको नाम भनिदिनुहोस् त। मेरो नाम सुदर्शन हो, सुदर्शन घतानी हो।
तपाईको भाई कृष्ण घतानीको चाहिँ सर्पले डसेर चाहिँ ज्यान गयो भनेर ताप्लेजुङको चाहिँ विभिन्न अनलाइन पत्रिकाले समाचार लेखिरहेको छ। यो कसरी हुन गयो, के कारणले चाहिँ त्यो सर्पले डस्यो, हाम्रो दर्शकलाई भनिदिनुहोस् न दाइ। तपाईँको यो ठ्याक्कै भन्नलाई गर्दा उसको घर हाम्रो घर अलिक तल हो होइन, हजुर। अनि हामी घरमा नभएको अवस्थामा चाहिँ टोकेको हुनाले हामी हतार हतार आएर हस्पिटल लिएर जाँदै गर्दाखेरि बाटामै भएको हो। त्यस कारणले गर्दा अहिले हामी फ्यामिली कोही भेट भएर यस्तो हो यही हो भन्ने कुरा भएको छैन। खै अरूले भनेअनुसार चाहिँ भने टोइलेटमा जाँदै गर्दाखेरि त्यहाँ बाटोमा थियो भन्ने कुराहरू छ होइन, अब थाहा नै छैन। हामी बाहिर थियौँ टिको लाउन गएको, ऊ घरमा रहेछ, ठ्याप्पैको चाहिँ डस्दाखेरि चाहिँ डसेपछि ऊ बाइकमा पर गएछ ऊ त, हामी त्यहीँ जाँदै गर्दाखेरि चाहिँ उहाँ अनि भेट भएर अनि त्यहाँदेखि लिएर जाँदै गर्दा बाटोमा त्यस्तो भएको। कति बजीतिर सर्पले डस्यो गुरुबालाई, दर्शकहरूलाई भनिदिनुहोस् न त। गुरुबालाई ठ्याक्कै सर्पले डसेको चाहिँ बेलुकाको 7:30 बजे हिजो साँझ, हिजो साँझ टिकाको दिन साँझ 7:30 बजे ठ्याक्कै ऊ तलबाट टिका लगाएर आएर जुन मूल घरबाट टिका लगाएर आएर बाइक बिसाएर छ, त्यो टोइलेट जाँदाखेरि उसको टोइलेटको भित्तामा एउटा यस्तो भित्ता छ, अम्लिसो घारी छ, त्यहाँबाट चाहिँ सर्प बसेको रहेछ भनेअनुसार हो भने हिर्काउन खोज्दाखेरि चाहिँ के भन्नु सर्प रहेछ अरे, ठ्याक्कै हिर्काउन खोज्दाखेरि चाहिँ आधी घाटमा लागेर फर्केर हातमा दसेछ दाहिने हातमा, हजुर। अनि त्यो आधा दसेँ चाहिँ धत्तर हतार कुदा कुदेर चाहिँ तपाईँको भन्नुहुन्छ भने बाइकबाट यहाँबाट पर वैद्यकोमा गएछ त्यो विष झार्नेकोमा, जाँदा जाँदै तपाईँको आधी बाटोमै उसलाई मुटुमा अलिक छोला आउनु भनेछ त्यो एउटा सहयोगी भाइले भन्दाखेरि, हजुर। अनि उसँग त्यो यसो दुपरे गरे नि त भाइ, उसले भन्दाखेरि चाहिँ मुटु दुःख भन्नु अरे, त्यहाँदेखि गएर पर वैद्यले झारफुक गर्दै गयो अरे, भमिट समिट भएछ, त्यसले गर्दा हामीहरूलाई खबर भएर डाइरेक्ट हामी त्यहाँ पुग्यौँ होइन सबैजना। त्यहाँ पुगिसकेपछि हामीहरू दाजु बाबुहरू काकाहरू भएर हामी हस्पिटल गाडी मगाएर लिएर गयौँ। गाडी मगाउनु जाँदाखेरि अब गाडीमा लगभग आधी बाटो हस्पिटल पुर्याउनलाई आधी हुँदाखेरि भाइको अघि भएछ होइन, भनेपछि बाटोमै कृष्ण घतानी गुरुबाको बाटोमै चाहिँ देहासन भयो होइन, त्यसमा मृत्यु भयो, त्यस्तो भएको हो। त्यतिसम्म मात्रै छ अहिले हामीसँग, अब अरूले के भन्छ, अरू तपाईँहरूले सबैलाई अरूलाई सोध्नु पनि तपाईँहरूले उचित त हुँदैन। अब हामी अब परिवारहरू सबैलाई के भएको, घरमा हामी अब सरसल्लै भएको छैन, एक्कासी आउँदा माउलो मान्छेहरू टन्ने हुन्छ होइन, हजुर। अब यो भोलि पर्सितिर मात्रै थाहा हुन्छ सत्य सत्य के भएको भन्ने कुरो, हुन चाहिँ त्यति भएको। भन्छ सर्पले टोक्यो भनेर चाहिँ समाचारहरू आइरहेछ होइन, भन्न चाहिँ सर्पले नै टोकेको, टोक्नु चाहिँ सर्पले टोकेर उसले त्यस्तो भएको। अहिले के छ त्यहाँनिर चाहिँ कृष्ण घतानी गुरुबाको थान थमेनामा घरमा, त्यहाँ चाहिँ भक्तजनहरू कतिको आउनुभएको छ, बिरामीहरू कतिको आउनुभएको छ? भक्तजन अस्ति आउनुभएको थियो 8-10 जना, दसैँको छेकमा जानुभएको थियो, अब अहिले आउँदै हुनुहुन्छ होला कतिपय त, अब यहाँ त यहीँ हामी गाउँलेहरू मात्रै छौँ अहिले त। ए के थियो अवस्था उहाँको, त्यो सर्पले डसेपछि राम्रो हस्पिटलमा सर्पदंश हस्पिटल ताप्लेजुङमा थियो कि थिएन? छैन त्यस्तो हस्पिटल त, सर्पको बारेमा त छैन, तै पनि हामीले अस्पताल सामान्य अस्पतालमै लगेका थियौँ। त्यो सामान्य अस्पतालमा लगाँदा चाहिँ त्यहाँ पुर्याउनुभन्दा अगाडि बाटोमै उहाँको ज्यान गइसकेको थियो है? बाटैमा गइसकेको रहेछ, हामी त अलिअलि त थियो जस्तो लागेर लग्नु, उहाँ पुर्याउँदा अघि गइसकेको रहेछ होइन। के त्यहाँ दाइ भनिदिनु न, के सर्पले चाहिँ उहाँलाई डसेको र कुन सर्पले डसेको कारणले उहाँको मृत्यु भएको? सर्पको नाम तपाईँको ठ्याक्कै भन्दा त्यसको सर्प अहिलेसम्म देखिया पनि थिएन, यो पुरै कालो छ होइन, हजुर। त्यो सर्प यहाँ हामीसँग चाहिँ राखेका छौँ, त्यो सर्प अब पुरै कालो छ, मैले त्यस्तो कालो सर्प अहिलेसम्म देखेको पनि थिएन, छिरबिरे देखेको थियो, पुरै कालो चाहिँ मैले अहिलेसम्म देखेको छैन, पुच्छर पनि त्यस्तो लामो तिखो होइन, मोटे छोटो गरेको सर्प पनि हाम्रो मुठी भरेको मात्रै छ भन्छ, मुठीभरिको सर्प मात्रै छ, मुठीभरिको मात्रै छ, मुठीभरिको मात्रै छ, कालो छ तर तपाईँको पुरै कालो, चिलचिल जस्तो तेल लगाएको कालो जस्तै छ क्या, झिलझिल परेको कालो छ। त्यसको लगभग कति छ, लम्बाइ कति छ त्यो सर्पको, त्यसको मोटाइ कतिको छ, कस्तो खा? मोटाइ चाहिँ मोटाइ हाम्रो मुठीभरिको छ, लम्बाइ होला समथिङ 2 हातभन्दा अलिक लामो छ कि, 2 हात छ अब अन्दाज। भनेपछि ठुलै सर्प रहेछ होइन, मुठीभरिको छ ठ्याक्कै, हामीले मुठी पाएर ठ्याक्कै मुठीभित्र छ होइन, त्यस्तै छ। के छ त त्यहाँनिर तपाईँहरूको के अरे, अहिले भाइरल झाँक्री कृष्ण घतानी गुरुबाको चाहिँ सर्पले टोकेपछि चाहिँ अहिले मृत्यु भएको भनेर तपाईँले भनिराख्नु भएको छ, कुन हस्पिटलमा राख्नु भएको छ अहिले? हस्पिटलमा छैन नि, हामीले घरमा ल्याइसक्यौँ, हस्पिटल लानै परेन नि, बाटोमा आधी त्यस्तो भयो हामीले छिर्ता गरिहाल्यौँ किन, आधी बाटो पुग्दैखेरि ए भनेपछि घरै ल्याउनु भयो तपाईँहरूले, अनि ल्याइहाल्यौँ छिर्ता। अन्त्येष्टि कार्यक्रम चाहिँ कहिले गर्दै हुन्छ दाइ, अहिले गुरुबाको अन्त्येष्टि कार्यक्रम कहिले गर्दै हुन्छ? भोलि मात्रै होला, अब खै यहाँ भोलि अब उहाँ उसको सबै आफन्तजनहरू भक्तजनहरू सबैजनाहरू आएर अब आज रहेर भोलि चाहिँ चाँडै हुन्छ होला, बिहान भोलि अन्त्येष्टि कार्यक्रम गर्ने कार्यक्रम छ,
हजुर हजुर त्यही छ।